फागुन 21 एक यस्तो दिन जसले नेपालको राजनीतिमा एउटा ठूलो इतिहास लेख्नेछ। झापा क्षेत्र नम्बर 5, जहाँ दुई भावी प्रधानमन्त्री भिड्दैछन्, तर जित एकजनाको मात्र हुनेछ। केपी ओलीको विरासत जोगिएला कि बालेन शाहले इतिहास रस्तिलान्? इनडेप्थ अपडेटमा आज हामी यसै विषयको गहिराईमा पुग्नेछौं। 2048 सालदेखि नै यो क्षेत्र एमाले अध्यक्ष केपी शर्मा ओलीको गढ मानिँदै आएको छ। 2079मा झण्डै 29,000को मतान्तरले जित्नुभएका ओली यसपटक 8औं पटक मैदानमा हुनुहुन्छ। तर यसपटक परिस्थिति फेरिएको छ। काठमाडौँ महानगरमा चमत्कार गरेर देखाएका बालेन शाह रासपाको भावी प्रधानमन्त्रीको कार्डसहित ओलीकै गढमा छिर्नुभएको छ। गत निर्वाचनमा ओलीले 52,319 मत ल्याउँदा रासपाका उम्मेद्वारले मात्र 11,759 मत पाएका थिए। तर बालेन शाहको क्रेज र रासपाको बढ्दो लहरले यो मतान्तरलाई कसरी प्रभावित पार्ला? के बालेनले कांग्रेस र स्वतन्त्र मतहरू आफ्नो पक्षमा पार्न सक्लान्? यो नै अहिलेको सबैभन्दा ठूलो प्रश्न हो। एकातिर संसदीय राजनीतिका खेलाडी ओली, अर्कोतिर नयाँ पुस्ताका आइकन बालेन। झापा 5को यो महासंग्राममा तपाईको समर्थन कसलाई छ? के झापाले यसपटक परिवर्तन रोज्ला? आफ्नो राय कमेन्टमा लेख्नुहोस् र यस्तै चुनावी अपडेटका लागि इनडेप्थ अपडेटलाई फलो गर्नुहोस्।